हाम्रा गौतम बुद्धले कति पढे धाए कुनै क्याम्पस सोधेनौ कति पास हुन् अरनिको को थिए साक्षर धरती चन्द्र र सूर्यका रचयिता पढ्थे कहाँको सित फाली पुस्तक सिप सिक्ता छुने कान्छा र कान्छीसित। अहिले डा प्रा गरिएकाहरूको सोध्नुहोस् कुन विषयमा डा गर्नुभयो, कुन विषयमा प्रा गर्नुभयो। उहाँहरूले गरेको डा प्राले नेपाली समाजले के पायो प्रश्न गर्नु। तर उहाँहरूको अहङ्कार धेरैजना अहङ्कार भेष्टी अहङ्कार, यस्तो अहङ्कार, यसको लागि पैसा कमाउने अहङ्कार। पैसा आज नेपाली भाषा ध्वस्त गरिएको छ भने त्रिभुवन विश्वविद्यालयका निश्चित प्राध्यापकहरू जो शक्तिमा हुनुहुन्छ नि उहाँहरूको हात छ। र कुनै समयमा मैले उद्गमस्थल सिधा प्रान्त मानिन्छ कर्णाली अञ्चल, आज त्यहाँदेखि पश्चिमका सबै भाषिकाहरूलाई भाषाका सामान्य रूप त्यो उच्चारण भेदको कारणबाट भाषिका बन्छ। भाषिकाहरूलाई छुट्टै भाषा बनाइयो र नेपाली भाषाको भाषीहरूका सङ्ख्या थोरै बनाइयो। योजना राष्ट्रिय योजना आयोग योजनाबद्ध रूपले नेपाली भाषा समाप्त पार्न लागेको छ। टिपेर राख्नुहोस्। र यो कुरा अहिले पनि त्रिभुवन विश्वविद्यालयका तथाकथित प्राध्यापकहरूलाई चासो छैन। किन छैन? भाषाकै तथाकथित ब्राह्मणकै छोराहरू तथाकथित प्राध्यापकहरू डाक्टर साहेबहरूले ध्वस्त बनाएका हुन्। लागिपरेका छन्। यहाँ लागेको त झर्रोवाद सरवाद भने होइन रहेछ भनेर मरे। फेरि झर्रोवाद सरवाद भन्दै आए होइन रहेछ यो हामीले गल्ती भनेछौँ भनेर मरे। कुरो बुझ्नुहोस् है, भैँसमा कमाउनु थियो कमाए झर्रोवाद भनेर, अनि बुढेसकालमा अलिकति पापसँग डराए, त्यसपछि क्षमा याचना गरेर गए। हो कि मैलिनी न्याउरी न त कपाल कोर्या कि सबके उसै लट्टा मात्र गर्या कि खाली भुइँमा रुँदै बस्या कि यसै। सीताको बात राम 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 यति मात्र बोलिरहँदी देख्याएर साना भया पातका अन्तरमा लुक्याती हनुमान रुखका उपरमा गया। त्यो भानुभक्त आचार्यको शालिक भानुचोक जनकपुरबाट कसले ढाल्यो? खगेन्द्रजी त्यसको अनुसन्धान गर्नुहोस् र नेपाली भाषा कसले मास्दैछ त्यहीबाट थाहा पाउनुहुन्छ। यो मृदी भाषाको पहिचान गर्न नै उहाँ नै हो। यति सुरिलो भाषा नेपाली भाषाको मात्रै हो र नेपाली भाषासँगै नेपाली संस्कृति भक्ति संस्कृति, नेपाली संस्कृति भक्ति संस्कृति। दर्शकबिन नमस्कार, स्वागत छ कार्यक्रम माउन्टेन संवाद। आजको माउन्टेन संवादमा विशेष व्यक्तित्वसँग संवाद गर्छौँ जो नेपाली भाषाको खोजमा हुनुहुन्छ, संरक्षकको रूपमा चाहिँ नि हामी माझ हुनुहुन्छ। लामो समय नेपाली भाषा बचाउनुपर्छ भन्दै लागिराख्नु भएको छ। 1 दशक 2 दशक होइन, लगभग 5 दशक उहाँ निरन्तर रूपमा नेपाली भाषालाई बचाउनुपर्छ, संरक्षण गर्नुपर्छ भनेर अगुवाको रूपमा नै उहाँले आफ्नो कदम चलाइराख्नु भएको छ। आज यता कता नेपाली भाषा माथि प्रहार हुँदैछ, यो बारेमा उहाँ राम्रोसँग सजग हुनुहुन्छ। डाक्टर गाउँले बलदेव अर्थात् डाक्टर बलदेव शर्मा अधिकारी, उहाँको नामै काफी छ। साहित्यकार, लेखक, नेपाली भाषाका संरक्षक, जसले नेपाली भाषाको वर्ण विन्यासमै विद्यावारिधि पनि गर्नुभएको छ। आजको संवाद उहाँसँग गर्नेछौँ, आजको बहस उहाँसँग गर्नेछौँ। नेपाली भाषा हेर्ने भने निकै नै कलात्मक भाषा हो, यसका बावजुद पनि आज नेपाली भाषामाथि प्रहार भइरहेको छ। हामी नेपाली नै सजग छैनौँ, आफ्नो भाषाप्रति सचेत छैनौँ। किन यस्तो हुँदैछ? आज हामी यो पाठमा केही प्रश्न पनि गर्नेछौँ। नेपाली भाषाको खोज कहाँ पुग्यो र कहाँनिर नेपाली भाषामाथि प्रहार भइरहेको छ? उहाँले आदिकवि भानुभक्तदेखिको इतिहास पल्टाउँदै आउनु भएको छ। अझ उहाँले आदिकवि भानुभक्तको त एउटा छुट्टै सङ्ग्रहालय बनाउनुपर्छ, त्यो छुट्टै शब्दकोश बनाउनुपर्छ भन्दै उकालत पनि गर्नुभएको छ।
हिजो मात्रै अर्थात् शुक्रबार मात्रै हामीले भानुभक्त जयन्ती पनि मनाएको छौँ देशैभरि 210औं। आज उहाँलाई पनि हामी फेरि सम्झिनेछौँ। साँच्चीकै नेपाली भाषाका आदिकवि नाम नै काफी छ। उहाँको बारेमा पनि केही संवाद गर्छौँ। त्यहाँदेखि इतिहास आज पुग्दाखेरि कहाँ चाहिँ हामी नेपाली भाषालाई संरक्षण गर्न सकिरहेका छौँ, कहाँनिर त्रुटि भयो, नेपाली भाषालाई कसरी जोगाउन सकिन्छ र यसभित्र रहेका वर्णविन्यास व्याकरणको संरक्षण कसरी भइरहेको छ, कसरी प्रहार भइरहेको छ र कसरी हामी जोगाउन सक्छौँ। हामी यो पाठमा संवाद गर्छौँ। आज यदि संस्कृतिकै बारेमा कुरा गर्ने भने संसारकै उत्कृष्ट भाषाको रूपमा पनि परिचित भइसकेको छ। तर यसका बावजुद पनि हामी कहिले सजग बन्ने त किन सजग बन्न सकिरहेका छैनौँ? हामी यी केही पाठमा संवाद अनि बहस गर्नेछौँ। अब भने यो संवादमा जोड्नुको लागि, बहसमा जोड्नुको लागि नेपाली भाषामै धेरै पुस्तक लेखिसक्नुभएका 60 भन्दा बढी पुस्तक उहाँले लेख्नु भएको छ। व्याकरण नेपाली भाषामा लेख्नु भएको छ। आजका अतिथि अर्थात् डाक्टर बलदेव शर्मा अधिकारी गाउँलेलाई जोड्न चाहन्छु। डाक्टर गाउँलेलाई जोड्न चाहन्छु। तपाईँलाई स्वागत छ। धन्यवाद खगेलजी। सर्वप्रथम त तपाईँको जुन योगदान छ नेपाली साहित्य, नेपाली भाषा संरक्षणमा, यसको लागि माउन्टेन टेलिभिजन परिवार तपाईँले धन्यवाद दिन चाहन्छु। यहाँलाई धेरै धेरै धन्यवाद। मलाई किन दिनु पर्यो धन्यवाद? जति धन्यवाद दिनुभएको छ त्यसको दोब्बरी धन्यवाद यहाँलाई नै भयो। तपाईँले 1 दशक, 2 दशक, 3 दशक होइन, लगभग 5 दशकदेखि नेपाली भाषाको संरक्षणको लागि, बचाउनुको लागि कदम चालिराख्नु भएको छ। कसरी यो प्रेरणा आयो तपाईँमाथि? हजुर, मेरो स्वार्थ छ यसमा। यो संसारमा जति पनि मनुष्यहरू छन् सबै स्वार्थी छन् र ती स्वार्थीहरूमा पनि महास्वार्थीमा म पर्छु। किनभने मैले मेरी माताजीको स्तनपान 1 वर्ष पनि गर्न पाइनँ। त्यसपछि मेरी बहिनी जन्मिन्, भाइ जन्मियो, त्यस्तै भयो। तर नेपाली भाषाको स्तनपान मैले 60 वर्ष गरेको छु। अहिलेसम्म म नेपाली भाषाकै स्तनपान गरेर बसेको छु। मेरो स्वार्थ जोडिएको छ, मेरो जीवन जोडिएको छ, मेरो जीविका जोडिएको छ, पहिचान जोडिएको र मेरो परिचय जोडिएको छ। मबाट मेरो भाषा झिकिदिनुहोस्, अब म मान्छे कहाँ बाँकी रहन्छु मलाई भन्नुहोस्। यो पृथ्वीको म को भन्ने कुरा मेरो पहिचान हुँदैन। मेरो परिचय, यदि म मान्छे हुँ, म मानव हुँ, मनुष्य हुँ भने मेरो परिचय केवल भाषाले मात्रै दिएको छ। मबाट भाषा झिकिदिनुहोस्, म मान्छे होइन। ल देखाउनुहोस् मलाई मान्छे हुने कुरा के छ? मभन्दा कुरूप को छ? निर्वस्त्र मलाई कल्पना गर्नुहोस्। कतै भुत्ला छन्, कतै छैनन्, न सिङ छ, न पुच्छर छ, न प्वाख छ। यति कुरूप मान्छे म विश्व सुन्दर। साँच्ची सुन्नुहोस्, म 2022 सालमा धादिङ जिल्ला व्यापी शिशु प्रदर्शनीमा पहिलो भएको सुन्दर मनुष्य। तर मेरो सुन्दरता मेरो भाषा हो। मेरो भाषाबाट म सुन्दर भएको हुँ र मेरो भाषाकै कारण आज मान्छे विश्व ब्रह्माण्डको सम्राट भएको छ। मङ्गल ग्रहमा जान्छु, शासन गर्छु भन्छ मान्छे। सम्पूर्ण ब्रह्माण्ड मेरै हो भन्छ मान्छे। कुन शक्तिले? भाषाको शक्तिले। यसकारण तपाईँ मनुष्य हुनुहुन्छ भने प्रत्येक मनुष्यलाई फेरि सुनाइदिनुहोस्, भाषा झिकिदिनुहोस्, तपाईँ मनुष्य हुनुहुन्न। हाम्रो अर्थ छैन त्यसो भए? छैन। हामीमा बैखरी भाषा, परा पश्यन्ती मध्यमा बैखरी, त्यो पराभन्दा पनि अगाडि सूक्ष्म संवित र शून्य भाषा हुन्छ। ओमकारको अ उ म बिन्दु नाद कला कलातीत 7 चरण हुन्छ। हामी बैखरी भाषा बोल्न सक्छौँ, अर्थात् हाम्रा वर्णमालाका प्रत्येक वर्णहरू शुद्धसँग स्पष्टसँग उच्चारण गर्न सक्छौँ। पशु पक्षीहरूले निश्चित ध्वनि मात्रै उच्चारण गर्छन्, त्यसकारण उनीहरू हाम्रो दास भएका छन्। व्हेल माछाको दाँत झिक्ने मनुष्य, हात्ती बलवान, संसारको सबैभन्दा बलवान
जनावर हात्तीलाई एउटा लुखुरे माउतेले जहाँ भन्यो त्यहीँ दौडाउँछ भाषाको शक्तिको कारण। आज मान्छे विश्व ब्रह्माण्डको सम्राट भएको छ भाषाको कारण। कम्प्युटर पढ्यो, प्रविधि नयाँ नयाँ केले बनायो, गणित पनि बिना भाषा पढिँदैन। त्यसकारण कृपया भाषा बचाउनु होला। अब यो भाषाको हजुर अनुयायी भनौँ, संरक्षक आदि कवि भानुभक्त पनि उहाँकोबाटै सुरुवात भयो भनौँ। हामीले जाने बुझेसम्म भाषा धेरै लामो इतिहासमा छ नेपाली भाषा, त्यसलाई भन्नु पर्दैन, त्यो शब्दावली गर्नु पर्दैन। यस बावजुद पनि हामी आदिकवि भानुभक्तबारे संवाद गर्दैछौँ। उहाँको शुक्रबार मात्रै 210औं जयन्ती मनायो। सम्भवतः यो संवाद हामीले हिजै गर्न खोजेका थियौँ, कुनै कारणवश हामीले यो संवाद गर्न सकेनौँ। आज तपाईँसँग फेरि संवादमा जोडेका छौँ। तपाईँले उहाँको छुट्टै सङ्ग्रहालय पनि बनाउनुपर्छ भने तपाईँ एउटा खोजकर्ता पनि हो, उहाँले कसरी सम्झिनुहुन्छ? महत्त्वपूर्ण कुरा गर्नुभयो। भानुभक्त आचार्यभन्दा अगाडि पनि नेपाली भाषामा धेरै कविहरू थिए। अलिखित काव्यहरू कति छन् नेपाली भाषामा। नेपाली भाषाका उखान तुक्का, नाच्न जान्दैन आँगन टेढो, जुन गोरुको सिङ छैन उसको नाउँ तिखे, यस्ता कविता लेख्ने कविहरू को थिए थाहा छैन। उहाँको पहिचान अहिले पनि छैन। र स्वयं भानुभक्त आचार्य मलाई कसैले आदिकवि भनिदेलान्, मलाई मेरो शालिक बनाइदिएलान्, पूजा गर्लान्, सम्झना गर्लान् भनेर उनले रामायणको रचना गरेकै होइनन्। त्यति बेला साहित्य मनोरञ्जनको लागि पनि थियो। हितेन सह वर्तते इति सहित सहितस्य भाव साहित्यम। तपाईँको साहित्य भनेको सहितस्य भाव साहित्य, हित गर्दैन भने त्यो साहित्य होइन। अहिले त न मनोरञ्जन दिन्छ साहित्यले, न हित गर्छ, यस्तो साहित्य लेखिरहेछौँ हामीहरू है। त्यति बेला भानुभक्त आचार्य जहाँ बास बस्न जान्थे त्यहाँ कविता सुनाएर मिठो मसिनो खान्थे अघि। या त्यो बेला बाहुनहरूले अरूले पकाएको खाँदैनथे, बाहुनकै घरमा गएर धोती पाटा फेरेर खानु पर्थ्यो। झगडा परेका झगडिया भानुभक्त आचार्य कति दिन लामो बाटो त्यो चामल बोकेर आउँथे है। अनि कहाँ खाने त भन्दा यता सिंहदरबारतिरै थियो होला उनको मुद्दा मामिला। बिन्ती डिठा बिचारी सित कति गरौँ, चुप रहन्छन् नबोली, बोल्छन् ता ख्याल गर्या झैँ, अनि पछि दिन दिन भन्दछन् भोलि भोलि। कि ता शक्ति न भन्नु कि तब छिनिदिनु, क्या न भन्छन् यी भोलि भोलि भोलि। हुँदैमा सब घर बितिगो, बक्सियोस् आज झोली। बिचरा भोलिको भोलि बनाएर अब कहाँ बास बस्ने। त्यति बेला लज पनि थिएन, होटेल निकै प्रभावशाली हुनुहुन्थ्यो उहाँ। हजुर, होटेलहरू थिएनन्, लजहरू थिएनन्, बास बस्नलाई कहाँ जाने। ब्राह्मणहरूले त शुद्ध भोजन गर्नु पर्यो, सात्विक भोजन गर्नु पर्यो, स्नान गर्नु पर्यो होइन। अब कहाँ जाने त भन्दाखेरि भोसीको टोल जहाँ अहिले वीर अस्पताल छ त्यहाँ मोतीराम भट्ट यी ब्राह्मणको परिवार त्यहाँ छ भन्ने कुरो थाहा पाएर ती कवि कविता सुनाउन जान्थे। अनि त्यहाँ चाहिँ भक्तिभावका कविता मन पराउँदो रहेछन्। सुनाउँदै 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 गए। अनि त्यो दाल भात तरकारी खानको लागि झगडिया है त्यो तपाईँको अब त्यहाँ कोसँग झगडा गरे। अहिले त्यहाँ धेरै कुराहरू म अहिले भन्दिनँ। अहङ्कारी पनि हुनुहुन्थ्यो भन्ने कुरा। अहङ्कारी नभइकन त कोही जन्मिँदैनन्। भगवान पनि जन्मनको लागि अहङ्कारी नै हुनुपर्छ। भगवान पनि अहम भन्छन्, माम भन्छन्, मम भन्छन्। अहङ्कार, भगवानको अहङ्कार चाहिँ परमार्थको अहङ्कार, तपाईँ हाम्रो अहङ्कार स्वार्थको अहङ्कार। भगवान समष्टि अहङ्कारी, हामी व्यष्टि अहङ्कारी। भिन्नता यति हो। अहङ्कारी कोही छैन भने त्यो जिउँदो छैन। त्यो भनिदिनुहोस् कसैले अहङ्कारी बिना चमत्कार छैन। अहङ्कार बिना जन्म पनि हुँदैन। सृष्टि स्थिति प्रलय तीनवटैको लागि अहङ्कार आवश्यक छ। अदेखि असम्मका अक्षरहरू। त्यसो हुनाले कोही म अहङ्कारी छैन भने उसलाई तपाईँले फुलमाला लाएर है भनिदिनुहोस् कि तपाईँ जीवित हुनुहुन्न भनेर। अहङ्कारी हुन्छ मान्छे, प्रत्येक हुन्छ। भगवान पनि जो दृश्य रूपमा आउँछन् नि,
दृश्य रूपमा आउँदाखेरि उनी अहङ्कारी नै भएर आउने हो। त्यसो हुनाले अहङ्कारी थिए, त्यसलाई आजदेखि हामी प्रत्येक अहङ्कारी, म त अद्वितीय अहङ्कारी डाक्टर बलदेव अधिकारी। तपाईँले आफूलाई व्याख्या गर्नुभएको छ कि? मैले किनभने त्यो भाषाभित्र भगवान् पनि आउँदैछ। अनि अर्को अहङ्कार नमस्कार एउटा दर्शन शास्त्र हास्य व्यङ्ग्यको शैलीमा निबन्ध उपन्यास पनि आउँदैछ, प्रतीक्षा गर्नु होला भगवानको कृपाले, गुरुको कृपाले। मलाई यस्तो अहङ्कार बाबा बाबा, म अहङ्कारी नभएको भए यति धेरै पुस्तक मैले लेख्ने नै थिएन, अहङ्कारी नभएको भए भाषाको अभियानमा जाने नै थिएन, आन्दोलन गर्ने नै थिएन। म अहङ्कारी हुँ, यसकारण अहङ्कारी नभइकन विजय पनि प्राप्त हुँदैन। नेपाली भाषा जोगाउनको लागि तपाईँको अहङ्कार पलायो। अहङ्कार, तर यहाँनिर यो अभियानमा चाहिँ मलाई समष्टि अहङ्कारी भगवानले शक्ति दिएका हुन्। नत्र भने त्रिभुवन विश्वविद्यालयका तथाकथित प्राध्यापकहरू हुनुहुन्छ, उहाँहरू एक ठाउँमा पास गरे हुन्छ, पासको पढाइ, पास र पढाइ फरक हो। हाम्रा गौतम बुद्धले कति पढे, धाए कुनै क्याम्पस, सोधेनौ कति पास हुन् अरनिको, को थिए साक्षर, धरती चन्द्र र सूर्यका रचयिता, पढ्थे कहाँको सित, फाली पुस्तक सिप सिक्ता छुने, कान्छा र कान्छीसित। अहिले डा प्रा गरिएकाहरूको सोध्नुहोस् कुन विषयमा डा गर्नुभयो, कुन विषयमा प्रा गर्नुभयो, उहाँहरूले गरेको डा प्राले नेपाली समाजले के पायो प्रश्न गर्नु। तर उहाँहरूको अहङ्कार, धेरैजना अहङ्कार भेष्टी अहङ्कार, यस्तो अहङ्कार, यसको लागि पैसा कमाउने अहङ्कार। पैसा आज नेपाली भाषा ध्वस्त गरिएको छ भने त्रिभुवन विश्वविद्यालयका निश्चित प्राध्यापकहरू जो शक्तिमा हुनुहुन्छ नि, उहाँहरूको हात छ। र कुनै समयमा मैले त यहाँलाई भनौँला, मेरो त अनुसन्धानले हो, कसैको व्यक्तिगत आग्रह होइन। 2-4 जनाको नाम मैले लिँदाखेरि मेरो नेपाली भाषा बाँच्छ भने त्यो अपराध म गर्दछु। आज तिनीहरूको त्यो यो यति समय, यो बिहानको समयमा भानुभक्त आचार्यको चर्चा गर्ने सम्बन्धमा, यस्तो सन्दर्भमा यी कुराहरू नगरौँ है। र त्रिभुवन विश्वविद्यालयमा संरक्षित छन्, जो त्रिभुवन विश्वविद्यालय नेपाली केन्द्रीय नेपाली विभागमै संरक्षितहरूले नेपाली भाषा ध्वस्त गरेको कुराको प्रमाण म एक दिन यहाँलाई पुरै लिखित प्रमाणहरू म उपलब्ध गराउँला कुनै समय, अर्कै दिन। आज म भन्दछु भानुभक्त आचार्यलाई मोतीराम भट्टसँग सम्बन्ध भयो। मोतीराम भट्टलाई सम्झनुहोस्, आज नेपालमा पहिलो प्रेस खोल्ने मोतीराम भट्ट, ठुलो योगदान, कविहरूको मण्डली बनाएर कविहरूको सृष्टि गर्ने मोतीराम भट्ट। त्यति बेला अरबी फारसी भाषाका गजलहरू सुन्थे राजा महाराजाले, नेपाली भाषाको गजल सुनाउने मोतीराम भट्ट थोरै वर्ष बाँचेका थिए। त्यसो भएर युवा कवि, बुझ्नु भने युवा अवस्थामै गए ती है। तिनले के गरेनन्, गद्यको सुरुवात पनि तिनीहरूले गरे, जीवनी लेख्ने काम पनि तिनीहरूले सुरु गरे। भानुभक्त आचार्यको जीवनीबाट जीवनी लेख्ने परम्पराको आरम्भ पनि उनीहरूले गरे है। र यति धेरै भानुभक्त आचार्यलाई चिनाउने काम उनीहरूले गरे। र त्यसकारण यस्ता धेरै कुराहरू छन् मोतीराम भट्टका विषयमा। आज मोतीराम भट्टलाई पनि सम्झनुपर्छ। भानुभक्त आचार्यलाई त आचार्यहरूले धेरै छन्, अहिले त पढे लेखेका विद्वान आचार्यहरू मात्र सधैँ सम्झिनुपर्छ, सधैँ सम्झनुपर्छ। मोतीराम भट्टका अब कुलका को छन्, के छन् चाहिँ त्यो पनि खोजी हुनुपर्छ। भोसीको टोलमा अब अहिले त्यतातिर त भट्ट ब्राह्मणहरूको घर छ कि भनेर सोध्थेँ म है, कतै त्यहाँ अहिले म फेला पार्दिनँ। त त्यसो हुनाले त्यो खोज त राज्यले गर्नुपर्छ, खोज गर्नुपर्छ। र आज मैले भने आदि कवि बनाउने काम, पहिलो कवि भनेर किन भने उनीभन्दा पहिला अरू पनि कविहरू थिए, प्रशस्त कविहरू थिए। तर अरू कुनै पनि कविहरूका हृदयले नेपाली हृदयलाई जित्न सकेन, जोड्न सकेन। आज नेपालको राष्ट्रियता नेपाल बाहिर कहाँ छैन, आसाममा छ, दार्जिलिङमा छ, भुटानमा छ, बर्मामा छ, अमेरिकामा छ, बेलायतमा छ, अस्ट्रेलियामा छ। विश्वभरि नेपालको राष्ट्रियता छ र नेपालको त्यो राष्ट्रियता पुर्याउने काम भानुभक्त आचार्यले गरे। यो नेपालको भूमिको
एकीकरण पृथ्वीनारायण शाहको धारिलो तरवारले गर्यो, तर नेपाली मुटुको एकीकरण भानुभक्त आचार्यको कलमले गर्यो। आज नेपालमा भन्दा बढी दार्जिलिङमा भानुभक्तको महत्त्व छ। नेपालमा त जुन जानकी र रामको महिमा गान गरेका थिए भानुभक्त आचार्यले, कृतज्ञहरूले एनजिओ आइएनजिओको पैसाले जनकपुरकै भानुचोकमा भानुभक्तको शालिग ढालियो। भन्नुहोस्, यो कृतज्ञता जनकपुरेहरूले गरेका होइनन्, यहाँ डलरेहरूले गरेका। भानुभक्त आचार्य, जुन भानुभक्त आचार्यले भोकी मैलिनी न्याउरी न त कपाल कोर्या कि सबके उसै लट्टा मात्र गर्या कि खाली भुइँमा रुँदै बस्या कि यसै। सीताको बाटो राम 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 यति मात्र बोलिरहँदी देख्याएर साना भया पातका अन्तरमा लुक्याती हनुमान रुखका उपरमा गया। त्यो भानुभक्त आचार्यको शालिग भानुचोक जनकपुरबाट कसले ढाल्यो? खगेन्द्रजी, त्यसको अनुसन्धान गर्नुहोस् र नेपाली भाषा कसले मास्दैछ त्यहीँबाट थाहा पाउनुहुन्छ। यो मृदी भाषाको पहिचान गर्न नै उहाँ नै हो। यति सुरिलो भाषा, नेपाली भाषाको मात्रै हो र नेपाली भाषासँगै नेपाली संस्कृति भक्ति संस्कृति, नेपाली संस्कृति भक्ति संस्कृति। जानुहोस्, थारूहरूको समाजमा जानुहोस्, कृष्ण लीला गर्छन्। कृष्ण लीला थारूहरूलाई सोध्नुहोस्, मौलिक संस्कृति हो उनीहरूको। कृष्ण लीला सोध्नुहोस्। यहाँ काठमाडौँको नेवारहरूले कृष्ण जन्माष्टमी कसरी मनाउँछन्? तपाईँ ललितपुरमै हुनुहुन्थ्यो, ललितपुरमा पर्छ होइन यो ठाउँ? ललितपुर यही छ नि होइन? कृष्ण मन्दिर पाटन हेर्नुहोस्, कहिलेदेखि भन्यो हाम्रो संस्कृति रामको भक्ति गर्ने संस्कृति, कृष्णको भक्ति गर्ने संस्कृति। कृष्ण की राधा हाम्रा पशुपतिनाथ, कृष्ण की राधा हाम्रा पशुपतिनाथ, एकदम लेखेर राख्नुहोस्। म प्रमाण सहित आउँदैछु। कृष्ण की राधा जो लादिनी शक्ति, कृष्ण बिना राधा, कृष्ण आधा मात्रै होइन, कृष्ण कृष्ण नै हुँदैन। त्यो राधा बन्ने पशुपतिनाथ हामीसँगै छन्। अनि तिनै शिव सीता हुन्छन्, जानकी हुन्छन् हामीसँगै। हाम्री लादिनी शक्ति नभए राम राम हुँदैनन्, भगवान भगवान हुँदैनन्। त्यस कारणले भाषाभित्र भगवान छिट्टै आउँछ। प्रमाणयुक्त कुनै गफ होइन, तर शैली, भाषा शैली गफकै छ। प्रमाणयुक्त पुस्तक आउँदैछ। त्यसो हुनाले हाम्रो भक्ति संस्कृतिलाई, हाम्रो राम भक्ति संस्कृतिलाई, हाम्रो कृष्ण भक्ति संस्कृतिलाई, राधा भक्ति संस्कृतिलाई, सीता भक्ति संस्कृतिलाई ध्वस्त पार्नका लागि धर्मनिरपेक्षता किन लेखियो? हेर्नुहोस्, प्रकृति सर्वधर्म सापेक्ष, भौतिकवाद सर्वधर्म सापेक्ष, अध्यात्मवाद सर्वधर्म निरपेक्ष। भगवान धर्म संस्थापनार्थाय सम्भवामि युगे युगे, धर्म संस्थापनको लागि प्रकृतिबाटै जन्मिन्छन् युग युगमा। तर सर्वधर्मान परित्यज्य मामेकम शरणम व्रज, सबै धर्म छोडेर म एउटाको शरणमा आऊ। हाम्रा भगवान चाहिँ धर्मनिरपेक्ष हुन्। के हाम्रा नेताहरू भगवान जत्तिकै हुन् धर्मनिरपेक्ष हुनलाई? हामी प्रत्येक परमात्मामय भयौँ धर्मनिरपेक्ष हुनलाई। जबसम्म भौतिकवाद छ, भौतिक विषय छ, भौतिक विषय प्रकृतिका सत्वगुण रजोगुण र तमोगुणबाट बन्छन्। त्यसो हुनाले भौतिकवाद सर्वधर्म सापेक्ष। संसारमा धर्म जम्मा 3वटा छ, 1 सत्वगुण, 2 रजोगुण, 3 तमोगुण। बाँकी सबै धर्मका नाममा सम्प्रदाय हुने, पसल हुने, यो सबै तपाईँ पाल्नु सक्छ। त्यस कारणले यहाँहरूले हाम्रो त्यो भक्ति संस्कृतिलाई पुरै नेपालीहरूको हृदयमा पुर्याएर, तपाईँलाई म भन्छु, बिहाबारीमा पहिले 2 दिने बिहा हुन्थ्यो। जन्ती र घर गाउँलेको बिचमा काव्य प्रतियोगिता हुन्थ्यो। त्यति बेला रामायण र महाभारतका श्लोकलाई श्लोक भनिन्थ्यो। श्लोक भन्ने प्रतिस्पर्धा हुन्थ्यो।
यो संवाद जोडिहाल्नु तपाईँलाई केही सोधिहाल्छु तपाईँले भानुभक्तको त छुट्टै सङ्ग्रहालय पनि बनाउनुपर्छ नि खोजकर्ता पनि हो तपाईँ हो यो किन जोड्नु भयो भानुभक्तको सङ्ग्रहालय त बनाइँदैछ बनाउनको नाममा बनाइँदैछ भानुभक्त आचार्यको सङ्ग्रहालयमा भानुभक्त आचार्यले नेपालको राष्ट्रियता विश्वभरि पुर्याए त्यसको प्रमाण सहित मैले अघि भनिसकेँ नेपालीको मुटुलाई जोड्ने कुरा दार्जिलिङमा जानुहोस् त्यहाँ मगर छन् राई छन् लिम्बू छन् गुरुङ छन् नेवार छन् नेपालमा जति जाति छन् प्राय सबै त्यहाँ छन् तर उनीहरूको एकमात्र भाषा छ गोर्खाली भाषा भन्छन् त्यहाँ तर नेपाली भाषा छ हो त्यहाँ दार्जिलिङ जानुहोस् आसाम जानुहोस् सिक्किम जानुहोस् त्यहाँ विभिन्न जातिका नेपालीहरूलाई जोड्ने नेपाली भाषा आज नेपाली भाषालाई ध्वस्त पार्नको लागि नेपाली भाषाको उद्गमस्थल सिधा प्रान्त मानिन्छ कर्णाली अञ्चल आज त्यहाँदेखि पश्चिमका सबै भाषिकाहरूलाई भाषाका सामान्य रूप त्यो उच्चारण भेदको कारणबाट भाषिका बन्छ भाषिकाहरूलाई छुट्टै भाषा बनाइयो र नेपाली भाषाको भाषीहरूका सङ्ख्या थोरै बनाइयो राष्ट्रिय योजना आयोग योजनाबद्ध रूपले नेपाली भाषा समाप्त पार्न लागेको छ टिपेर राख्नुहोस् र यो कुरा अहिले पनि त्रिभुवन विश्वविद्यालयका तथाकथित प्राध्यापकहरूलाई चासो छैन किन छैन भाषाकै उच्चारण भेद अनुसार भिन्न त्यसरी भन्नुहुन्छ भने उच्चारण भेद अनुसारको कुरा गर्नुहुन्छ भने अङ्ग्रेजीको एडुकेसन पनि हुन्छ एजुकेसन पनि हुन्छ हो अङ्ग्रेजी उच्चारण विश्वभरि जानुहोस् के एकनाथ छ त्यसो भए फरक भाषा भन्दिने अङ्ग्रेजीको होइन त्यो चाहिँ सबैलाई एउटै भन्ने रे लेख्यले एकनाश बनाउँछ उच्चारणले होइन उच्चारण त्यस कारणले स्तरीकरण भाषाको स्तरीकरण लेख्यबाट हुन्छ लिखित परम्परालाई ध्वस्त गराइयो वर्णविन्यासको परम्परा ध्वस्त गरेपछि अनि भाषा ध्वस्त गर्न सकिन्छ संसारमा जति पनि भाषाहरू मरेका छन् नि लिखित परम्परामा नआएका भाषाहरू मरेका छन् र हाम्रो स्थापित लिखित परम्परालाई ध्वस्त गर्न के गर्ने त भन्दाखेरि शब्दकोशको वर्णविन्यास परिवर्तन गरिरहने अनि यसरी ध्वस्त गर्ने र तपाईँलाई म भन्छु अङ्ग्रेजी विश्वभरिमा एउटै उच्चारण छ त छैन भने अङ्ग्रेजीका भाषिका हुनुहरू त्यो अङ्ग्रेजी एउटै भाषा भयो त्यो मान्न सक्नु पर्यो नेवारी भाषा काठमाडौँको नेवारले भक्तपुरको नेवारी बुझ्दैन भक्तपुरको नेवारले काठमाडौँको नेवारी बुझ्दैन नेवार भनेको जाति होइन ने भनेको काठमाडौँमा बस्नेवालालाई नेवार भनेको तपाईँ पनि नेवार म त यहाँ कति सालदेखि अब 30 सालदेखि पढेँ त्यहाँ बिचमा 9-10 वर्ष धादिङ गएर बसेँ त्यसपछि फेरि 42 सालदेखि म पनि नेवार हो काठमाडौँको हजुर अनि तपाईँ काठमाडौँको नेवारले भक्तपुरको नेवारी बुझ्दैन हो यहाँबाट जानुहोस् यहाँ तपाईँ दोलखासम्म जानुहोस् फरक पाउनुहुन्छ नेवारी भाषा काठमाडौँ र ललितपुरको लगभग मिल्छ अनि अब नेवारी भाषा एउटै भयो तामाङ भाषा दोलखा र धादिङको मिल्दैन तर एउटै भयो है त्यसै गरी नेपालका त्यो सुदूरपश्चिमसम्म जुन मध्यपश्चिमबाट उता जान्छौँ सुदूरपश्चिमसम्मका सबै भाषिकाहरूलाई नेपाली भाषामा गन्नुपर्छ किन गनिँदैन भने डलर पाइँदैन यस कारणले गनिँदैन छुट्टा भाषा कहाँबाट आयो डोट्याली भाषा क्या हो डोट्याली त्यसो भए धादिङे भाषा भन्दिने नुवाकोटे भाषा भन्दिने रसवाली भन्ने भोलि यही गर्दैछ त्यसो यो प्रहार भएको तपाईँ प्रहार भएको जघन्य अपराध गरिएको छ नेपाली भाषा ध्वस्त तर यिनीहरू पराजित हुँदैछन् हेर्नुहोस् चिनिया भाषाले विकसित भयो जापानी भाषाले विकसित भयो दक्षिण कोरियाली भाषाले विकसित भयो युरोपका कैयौँ देशहरू छन् आफ्नै भाषाले विकसित भएका छन् स्पेनी भाषाको त अझै चर्चा हुँदैन एउटा श्लोक पनि सुनिहाल्नु तपाईँको अनि सुनेन म यो कुरा नसकी किन श्लोक पहिला भाषा समाप्त होस् भाषै गइसकेपछि साहित्य रहन्छ म यस कारण अचेलबेरी कविताको प्रकाशन गर्दिनँ कवि गोष्ठीमा जान्न कविता सुनाउँदिनँ यो संवाद जोडौँला नि तर आज भानुभक्तको चाहिँ सुनाइदिउँ होइन तपाईँले कारणले आज रामायणबाट भानुभक्तका काव्यहरूबाट कविताहरूबाट नेपाली मुटु जोडिएको छ राष्ट्रियता जोडिएको छ आज विश्वभरि नेपाल छ
नेपालको राष्ट्रियता र देश भनेको एउटै हो नि। देश भनेको ठाउँ भयो, राष्ट्रियता भनेको आफ्नो भाषा, आफ्नो धर्म, आफ्नो संस्कृति, अनेकतामा एकता नेपालीहरूको विशेषता। यहाँ अनेकौँ भाषाभाषीहरू छन्, प्रत्येक भाषाभाषीको विकास हुनुपर्छ। प्रत्येक बालबालिकाले आफ्नै मातृभाषामा शिक्षा पाउनुपर्छ। प्रत्येक बालबालिकाले आफ्नै मातृभाषामा शिक्षा पाउनुपर्छ। नेपाली भाषा त्यसपछि राष्ट्रभाषामा जानुपर्छ, अनि अन्तर्राष्ट्रिय भाषा उनीहरूले चाहना गरे अनुसार पढ्न पाउनुपर्छ। त्यसकारण अनिवार्य हो भने आफ्नो मातृभाषा अनिवार्य गर्नुपर्छ। अब म भानुभक्त आचार्यको विषयमा जान्छु। भानुभक्त आचार्य जसले राम्रो जानकीको यो परम्परालाई, त्यो भक्ति परम्परालाई नेपाली भाषा शैलीमा, नेपाली संस्कृतिमा, नेपाली संस्कृति अनुसार भोकी मैलिनी न्याउरी, हेर्नुहोस् न कस्तो शब्द, न त कपाल कोर्याकी सबके सुसै, हैन कोर्याकी भयाको जाए। अब अहिले पनि भन्छन् नि म गएको छैन भन्छौँ है, गया छैन होइन, मैले दिएको छु, मैले दिएको छु भन्दैनन्, मैले दिएको छु, मैले भनेको छु भन्छौँ हामी, किन भने त्यही त हो शुद्ध। कल्ले आएर भनेको एक हो, एकी एका भनेर लगाइदिए है। यस्तो खालको भाषा र स्तरीकरणमा सबै नेपालीले बुझ्ने भाषा उनले बनाइदिए। तपाईँले आज एउटा शब्द जोड्नु भयो, सुदूरपश्चिमी भाषालाई किन सुदूरपश्चिमी भन्छ? मैले धेरै भाषिका, म यो जोडिहाल्छु, भाषिका। कयौँ पटक मैले यो प्रश्न गर्दाखेरि पनि यो सुदूरपश्चिमी भाषा त नेपाली भाषा भन्दाखेरि पनि यो भाषालाई स्वीकार्न सकेनन्। आज फेरि तपाईँले हेर्नुहोस्, अब उनीहरू आफू त बच्दैनन्, न त्यहाँ साहित्य छ, न व्याकरण बनाएको छ, न शब्दकोश छ, न त्यो प्रयोग गर्छन् त्यहाँ। अब उनीहरू आफू त जान्छन् र सँगै नेपाली भाषा पनि लैजानलाई यो जम्मै डलरले खेलाइराखेको छ भन्ने कुरो बिचरा सर्वसाधारणलाई थाहा छैन। डलरेहरूले यो कुरा गरिराखेका छन्। मलाई ल्याउनुहोस् न डलरेहरूलाई, म ती शब्दहरू लिएर आउनुहोस् न। पूर्वेली, माझाली, वरपश्चिमा, मध्यपश्चिमा, परपश्चिमा भनेर हामीले पढेका थियौँ। बालकृष्ण पोखरेलले नै लेखेका हुन्, मैले लेखे हो राष्ट्रभाषा भनेर पढ्नुहोस्। भाषी नेपाली भाषाका भाषिकाहरूलाई जान छुट्टै भाषा बनाएर राष्ट्रिय योजना आयोग नामको जघन्य अपराधी संस्था नेपाली भाषा समाप्त पार्नलाई सुनियोजित किसिमले लागेको छ। तथ्याङ्क विभागमा गएर हेर्नुहोस्, जनसङ्ख्या किन गर्दैछ हेर्नुहोस्, सुनियोजित किसिमले। त्यसकारण म भन्दछु, आज नेपालीहरू न अङ्ग्रेजी जान्दछन् न नेपाली जान्दछन्, यस्तो बनाइयो। नेपाली त हामीले छोडिसक्यौँ। आज साष्टाङ्ग दण्डवत प्रणाम, हेर्नुहोस् हाम्रो भाषा सँगसँगै संस्कृति जोडिएको। अङ्ग्रेजीमा छ साष्टाङ्ग दण्डवत प्रणाम, त्यो शब्दै छैन। कहाँ छ? हाई ड्याड। अझ अमेरिकन अङ्ग्रेजीमा त बाउको नाउँ पनि नामै काटेर बोलाउने चलन छ। मिस्टर फलाना, मिस्टर ज्याक, मिस्टर। अब यस्तो खालको हाम्रो भाषासँगै आफ्नो संस्कृति जोडिएको हुन्छ। पहिचान, परिचय भनेको त्यही हो नि। तपाईँको परिचय तपाईँको भाषा हो कि होइन? मैले भने तपाईँकोबाट भाषा हाम्रो अस्तित्व पनि त्यही हो। अनि तपाईँ जहाँको जुन भाषिकाको किसिमले बोल्नुहुन्छ बोल्नुहोस्, त्यही तरिकाले बोल्नुहोस्। यहीँ काठमाडौँमा पनि होइन, यही काठमाडौँ उपत्यका र काठको उच्चारण फरक छ। 10-10 कोषमा फरक उच्चारण हुन्छ। उच्चारणलाई आधार बनाउने होइन, त्यसै भएर भाषालाई जोगाउने भनेको लेख्य परम्पराले। हाम्रो चाहिँ जानुहोस् न जहाँसुकैको अभिलेखहरू हेर्नुहोस्, भाषा हामी त्यही लिखित भाषालाई हेरेर जोगिराखेका छौँ नि, होइन? प्रशासन चलाउनु पऱ्यो, न्यायालय चलाउनु पऱ्यो, होइन? लेख्यबाटै होइन सम्झौता गर्ने देशको कि कथ्यले हुन्छ ढुङ्गाको अक्षर भन्छन्, हाम्रो त ढुङ्गामा लेख्ने चलन थियो, धातुमा लेख्ने चलन थियो, बुझ्नुभयो नि? त्यो लेख्य परम्परालाई ध्वस्त गरेर हाम्रो इतिहास ध्वस्त पारिँदैछ, हाम्रो धर्म संस्कृति सम्पूर्ण ध्वस्त पारिँदैछ। र देवनागरी लिपि, देवनगर, पशुपतिनाथको नगर देवनगर, देवपत्तन भनेकै देवनगर, पशुपतिनाथ तन्त्रका अधिष्ठाता र देवनागरी लिपि तान्त्रिक लिपि हो। अनि देवनगर काठमाडौँ सहर चाहिँ नि इन्द्रको सहर, महाराज इन्द्र। यहाँ इन्द्रचोकमा एकजना ज्यापूको बारीमा, ज्यापू भनेको नराम्रो नसम्झनु होला, जियाफू, काम गर्न सक्ने समर्थवान योग्य स्वाभिमानी स्वावलम्बी परम पूज्य नेपाली ज्यापू। प्रत्येक ज्यापूहरू यलम्बरको समयमा यहाँ हेर्नुहोस्, किराँतीहरू कस्तो छ, किराँती राजा यलम्बरको समयमा काठमाडौँमा अब सामान्य
किसानहरू पनि तन्त्रमा सिद्ध थिए। यहाँ पारिजात फुल फुलेको देखे, माथिबाट स्वर्गकी अदिति, इन्द्रकी आमा अदिति कृष्ण भक्त थिइन्। प्रपन्न पारिजात आए, कृष्णलाई खुसी पार्नु पर्यो, पारिजात फुल टिपेर ल्याउनु पर्यो। त्यहाँ इन्द्रचोकमा, अहिले पछि इन्द्रचोक भयो नि त्यही ठाउँमा, त्यहाँ चाहिँ ल धरतीमा पारिजात फुलेको रहेछ, पारिजात पाए म भगवान्लाई चढाउँथेँ, हे म लिएर आउँछु। टिप्नु हुन्न भन्ने कुरो पहिल्यैदेखि नै थाहा थियो, पर मैले गएपछि टिपेर लिएर आउँछु भनेर दलबल समेत आएर पारिजात फुल टिपेका थिए। पारिजात फुल आफै झर्छ, झरेको मात्रै पूजा गर्नुपर्छ, त्यो टिप्नुहुन्न भन्ने परम्परा छ पहिलेदेखि नै है। अनि त्यसरी पारिजात फुल चोरेको कारणबाट चोरलाई के गर्ने त, समाउनु पर्यो। अनि काँचो धागोले मन्त्रिएर ती ज्यापु किसानले, ती तान्त्रिकले, महातान्त्रिकले सबैलाई बाँधेर लिएर गएर यलम्बर कहाँ पुर्याएछन् र महाराज यलम्बर कहाँ, महाराज यलम्बर यिनीहरूले चोरी गरे। अब चोरलाई के गर्नुपर्छ गर्नु होला भनेपछि चोरलाई के गर्ने, नगर परिक्रमा गराउने। यहाँ भेदभाव थिएन, चोरलाई कुटिँदैन थियो, कुट्नु हुँदैन है। हाम्रो पनि कसैले चोर छन्, मेरै चोर छन् भने म कुट्दिनँ, चोरहरूले पनि हुन्छ। नेवारी समुदायलाई चाहिँ जोडिहाल्नु भयो। हजुर, आज कोही आफ्नो संस्कृति धर्मप्रति बढी जवाबदेही छ भने नेवारी समुदाय कोही पनि छैन। नेवारी त्यो मात्रै होइन, नेपालमा जति पनि संस्कृत विद्वानहरू छन् तीमध्ये आधा विद्वान नेवारहरू छन्। अमरकोश, अमरसिंह बाणाले लेखेको भनेर भनिएको छ संस्कृतको शब्दकोश नै। अनि त्यसमा पनि अधिकांश चाहिँ वज्राचार्यहरू छन्, गुरुवाचार्य वज्राचार्य, पछाडि आचार्य जोडिएका नेवारहरू छन् है। धनभद्र वज्राचार्यको भूमिका त भनिसाध्यै छैन। नेपाली भाषा बचाउनको लागि नेपालमा फेरि कृष्णचन्द्र सिंह प्रधानको दाजु हृदयचन्द्र सिंह प्रधान, नेपालमा हृदयचन्द्र सिंह प्रधान र भारतमा पारसमणि प्रधानको दुईटै नेवारको जति भूमिका कसैको छैन, बुझ्नुभयो नि। बरु नेपाली भाषा ध्वस्त पार्नको लागि नेपालका तथाकथित ब्राह्मणकै छोराहरू, तथाकथित प्राध्यापकहरू, डाक्टर साहेबहरूले ध्वस्त बनाएका हुन्, लागि परेका छन्। यहाँ लागेको त झर्रोवाद सरोवाद भने होइन रहेछ भनेर मरे, फेरि झर्रोवाद सरोवाद भन्दै आयो, होइन रहेछ यो हामीले गल्ती भनेछौँ भनेर मरे। कुरो बुझ्नुहोस् है, भैँसमा कमाउनु थियो, कमाए झर्रोवाद भनेर, अनि बुढेसकालमा अलिकति पापसँग डराए, त्यसपछि क्षमा याचना गरेर गए। तपाईँको संवादलाई आधार मान्ने हो भने आज मात्रै भाषामाथि प्रहार भएको होइन, विगतदेखि नै भाषामाथि प्रहार भएको तपाईँको बुझाइ छ। लक्ष्मीप्रसाद देवकोटासम्म ठिक थियो, त्यसपछि माधव प्रसाद घिमिरेले पनि प्रहार गरे भने तपाईँको आरोप छ, यो सत्य हो त्यसो भए? माधव घिमिरेले 40 को शब्दकोश बनाउँदाखेरि बुढोको बु रस्व बनाउनु भयो। उहाँ कहाँ गएर मैले भेटेँ, मेरो त धेरै भेट हुन्थ्यो, उहाँसँग अन्तरङ्ग थियो अघि धेरै। उहाँ त हाम्रो सम्माननीय हो नि त एकदम। अब मेरो पनि सम्माननीय हो, तर त्यो भाषा शब्दकोश बिगार्ने क्रममा चाहिँ मेरो सम्माननीय होइन। कवि माधव घिमिरेलाई मान्छु, तर भाषा बिगार्ने माधव घिमिरेप्रति मैले तपाईँलाई भन्छु, उहाँको 40 सालको शब्दकोशबाट बुढोको बु रस्व बनाउन लाउनु भयो। उहाँले भन्नुभयो आफैले, मैले नै बुढोको बु रस्व हुन्छ भनेको हुँ, हामी बुढो भन्छौँ, बुढो त भन्दैनौँ भन्नुभयो। अनि मैले भने त्यहाँ 3 जना थियौँ, म एकजना भन्दा पाएको मान्छे, 10 वर्ष बाद 12 वर्ष पाएको मान्छे, अनि उहाँ। किन हुँदैन, म बुढो, उहाँ बुढो, अनि यहाँ चाहिँ बुढो, ठिक कम बुढो, ठिक्कको बुढो र धेरै बुढो, हाम्रो प्लुत समेत हुन्छ भनेपछि पछि बाधे बाधे जायते तत्त्वबोध भन्नुभयो है। र उहाँको ज्वाइँलाई आक्षेप लाग्यो है, हेमाङ्गराज अधिकारीलाई। वास्तवमा भाषा ध्वस्त भन्नु, वर्णविन्यासको परम्परा ध्वस्त गर्नुमा उहाँले नै झर्रोवादीहरू 2 जनालाई ल्याउनु भयो, त्यो निर्देशक बालकृष्ण पोखरेल र वल्लभमणि दाहाल। त्यसै आज मात्र नि, हिजोदेखि नै भाषामा एकदम चालैचालदेखि त त्यो मात्रै होइन, बालचन्द्र शर्माको शब्दकोशदेखि नै झर्रोवाद र झर्रोवादी प्रवेश गरिसकेको छ। हाम्रो आधिकारिक हेर्नुहोस्, त्यो पनि साझाले सच्याएर छापेको छ। आधिकारिक शब्दकोश भनेको बगलीकोश, बगलीकोशपछि संक्षिप्त शब्दकोश भयो रामचन्द्र ढुङ्गानाको, त्यो हो हाम्रो वर्णविन्यासको मानक। बुझ्नुभयो नि। अब यहाँ मानक बनाउँदै भने मानकीकरण भन्दै हिँडेका छन्। मैले जे प्रस्ताव राखेँ त्यहाँ हस्ताक्षर गर्ने महाशयहरू मानकीकरणको नाममा त्रिभुवन विश्वविद्यालय, यहाँ त जुङ्गाको लडाइँ छ नि,
एकजना मानकीकरणको नेतृत्व गर्नेले शब्दकोश बनाउन सम्पादनको भूमिका खेल्दाखेरि शब्दकोशमा शब्द बढी भएर मैले छिमलेको भनेर लेखाएको छ त्यहाँ भूमिकामा। छिमल शब्दकोशमा शब्द बढी भएर भने हटाउनु मिल्छ, नभएका शब्द थप्ने पो हो त, के होइन? प्रयोग नगरेका शब्द भनेर जो कसले गरेन उहाँ त्यो सर्वज्ञ जस्तो भएर हामीले हटायौँ भनेर गौरव गर्ने व्यक्ति आज मानकीकरणको अभियानको अभियन्ता मै हो भाषा बचाउने भन्नुभयो। न थाहा छ वर्ण विन्यास के हो सिद्धान्त, त्यसमा त मैले गरेको विद्यावारिधि, मैले मात्रै गरेको हुँ। उहाँले नै स्वीकार गरे, मेरै कुरामा हस्ताक्षर पनि गर्नुभएको छ र जुगा जाने भयो। अब के गर्ने है, मैले त एउटा सीमाङ्कन गरेको छु, मैले त अध्ययनको आधारमा सीमाङ्कन गरेको, फलानु भनेर भनेको होइन। अनि आफू पनि त्यो सम्पादक मण्डलमा परेको कारण लौ भा 40को सीमाभन्दा अगाडि भन्यो, म त 57को थिएँ, बर्बाद हुने भनेर हतार अनि म मुद्दा हाल्ने, रिट हाल्ने सर्वोच्च अदालतमा। रिट हालेपछि आन्दोलन गर्ने मेरो नेतृत्वमा लेखेँ। सब अब के हो भने त इतिहासै हेर्नुहोस् न, यत्रा पत्रिका छन्, यत्रा चाहिँ युट्युबमै देखिन्छ नि त मेरो अन्तर्वार्ताहरू, कसको भूमिका छ भन्ने कुरा होइन। जसले खाए पनि खाउनु, मलाई त खेती गर्नु छ कि, म त निष्काम कर्म गर्न गरेको। आएपछि खानुपर्ने काछैमा कोपरे है, जस बीचमा कामै भएको छैन, हाम्रो मुद्दा रिट बाँकी। तपाईँको बुझाइ त्यसो भए लक्ष्मीप्रसाद देवकोटा ठिक थियो भन्ने कुरा हो? लक्ष्मीप्रसाद देवकोटा त सर्वाधिक नेपाली भाषा र नेपालको राष्ट्रियताप्रति सर्वाधिक पूजनीय व्यक्तित्व हुनुहुन्थ्यो लक्ष्मीप्रसाद देवकोटा। तपाईँ के नेपाल सानो छ भन्ने निबन्ध पढ्नुहोस्, त्यो मात्रै होइन, चुडामणि बन्धुले लेखेको साझा प्रकाशनबाट छापिएको देवकोटा भन्ने पुस्तक पढ्नुहोस्। देवकोटा सबैले पढ्नुपर्छ, हामी नेपाली सबैले पढ्नुपर्छ। देवकोटा 27-28 भाषाका ज्ञाता हुनुहुन्थ्यो। उहाँले मामा घर जाँदाखेरि केही समय बसेको आधारमा तामाङहरूको तामाङ शब्दकोश पनि लेख्दै हुनुहुन्थ्यो भन्ने कुरो पनि त्यही छ। 27-28 भाषाका ज्ञाता, त्यति बेलाका अङ्ग्रेजीका सम्राट महाकवि लक्ष्मीप्रसाद देवकोटाले हाई अङ्ग्रेजी भनेर, हेर्नुहोस् अङ्ग्रेजीले जस्तो बनाउँदैछ त्यति बेलै उहाँले भन्नुभयो। र उहाँ शिक्षा मन्त्री भएको बेलामा नेपालको विद्यालयदेखि विश्वविद्यालय तहसम्म नेपाली भाषाका माध्यमबाट पठन पाठन गराइने व्यवस्था गर्नुभएको छ। र त्यो व्यवस्था ध्वस्त हुँदाखेरि नेपाली भाषा केन्द्रीय विभागको भाषा बचाउनेवालाहरू कहाँ हुनुहुन्छ? सुन्नुहोस्, संसार, मैले भनिसकेँ संसारका जति पनि देशहरू छन् आफ्नै भाषाले विकसित भएका छन्, आफ्नै भाषाले। हेर्नुहोस्, विकास भाषा सँगसँगै, विकास र भाषा सँगसँगै जोडिन्छ। हाम्रो देशमा घडी बनिएको थियो, डोल्मा घडी नेपाली नाम भयो कि भएन? भयो नि। नेपालमा जन्मिएका, मेरो नाम बलदेव राखिदिएँ, म अमेरिका जन्मिया भए अर्कै साइड के होइन के राखिदिन्थेँ होइन भनेपछि हाम्रो विकास र भाषाको कुरो पनि असाध्यै जोडिएको हुन्छ। देश विकास र भाषाको कुरा, र आफ्नै भाषामा शिक्षा दिनुपर्छ, 1, 2, 3 दिनुपर्छ। हेर्नुहोस् नेपाल कहाँ जान्छ यो विषयमा, न नयाँ पार्टीलाई चिन्ता छ न पुरानालाई। भन्नुहोस्, ल्याउनुहोस् न नयाँ पार्टीका नेताहरूलाई, मलाई भन्नु न कुन चाहिँ देश अर्को देशको भाषाले विकसित भएको छ। तपाईँ यो संवाद गर्दै हुनुहुन्छ, तपाईँले के जोडिहाले, अघि तपाईँले पनि नाम पनि जोड्नु भयो, मेरो नाम पनि नेपालीमा छ, तर अहिले हरेक बच्चाको नाम पनि इङ्ग्लिसै छ, भाषा पनि इङ्ग्लिसमै पढाइ हुन्छ, नेपालीमा सबैले पढ्नु छोडिसक्यो, यति मात्र बोल्नु पनि छोडिसके। तपाईँले भेट्ने बित्तिकै इङ्ग्लिस सुरुवात गर्छन्। अब गर्छन्, कसैलाई दासता मनपर्छ, कसैलाई आफ्नो परिचय नै मन पर्दैन, कसैलाई आफूप्रति नै घृणा छ भने गरौँ, मलाई केही चासो छैन। तर मलाई म हुनुमा गौरव छ। मैले मेरा छोराछोरीको नाम नेपालीमा राखेको छु, उनीहरूको नाम जे जन्ममा जे थियो त्यही अनुसार नेपालीमा राखेको छु। म नेपाली भाषा बोल्छु। र सुन्नुहोस्, म 2042 सालदेखि 2074 सालसम्म अङ्ग्रेजी पढाउने विद्यालयको ठुलै मान्छे थिएँ, विभागीय प्रमुख पनि थिएँ होइन। तर भन्नुहोस्, म कक्षा शिक्षक हुँदाखेरि अङ्ग्रेजीमै लेख्थेँ, अङ्ग्रेजीमा मैले भाषण गरेको गजबको एउटा सम्झना गर्नुहुन्छ साथीहरू है। म अङ्ग्रेजी पनि बोल्छु, अमेरिकनसँग बोल्नु पऱ्यो भने म महिनौ बोल्न सक्छु, बेलायतीसँग बोल्न सक्छु, तर तपाईँसँग अङ्ग्रेजी बोलेर म मेरो परिचय मास अस्तित्वै भनौँ न, हाम्रो अस्तित्व हो नि त नेपाल हो। तपाईँ, मैले उनीहरूको विरोध गरेको हो र? मलाई माया गर्न नपाउने? हाम्रो अस्तित्व खोजेको हामीले हाम्रो अस्तित्व जाँदैछ। सचेत हुनुहोस्। सुन्नुहोस्, दार्जिलिङमा सबै जातिका नेपालीहरूको साझा भाषा नेपाली हुने, आसाममा सबै जातिका नेपालीहरूको साझा भाषा नेपाली हुने,
होइन सिक्किममा सबै जातिको साझा भाषा नेपाली हुने, नेपालमा चाहिँ हुन नपाउने डलरहरू, डलर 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 डलर, पछिल्लोचोटि नर्वेको डलर, म स्पष्टसँग भन्छु नर्वेको डलर, नर्वेको डलर। ल तपाईँले सुरुवातदेखि नै नेपाली भाषा हाम्रो परिचय हो, हजुर, अस्तित्व भनेर जोड्नु भयो हो। तर आज ठ्याक्कै उल्टा भाषा, नेपाली भाषा भाषा नै होइन र इङ्ग्लिस भनेको सर्वस्व अस्तित्व नै हो। पढ्नुपर्छ भने चाहिँ एक खालको जुन खालको चाहिँ अध्यापन हामी गराउँदैछौँ, सिकाउँदैछौँ, हामी कहाँ पुगिदिँदैछौँ। मेरो घरको कुकुरलाई देख्ने हुँदैन, झम्टेर जान्छ। अनि मान्छे चाहिँ जो आए पनि पुच्छर डुलाउँछ भनेपछि त्यही कुकुरकै जस्तै पराधीनता स्वीकार गर्नु छ भने मलाई केही आपत्ति छैन। म न कसैलाई झुकाउँछु न कसैको समक्ष झुक्छु। कारण के भने म भनिराखेको छैन, यहाँ हाम्रो परिचय एउटा स्पष्ट हेर्नुहोस्, यस्तो जोडिएको छ हाम्रो देवनागरी लिपिमा सृष्टि विज्ञान, मनोविज्ञान, अध्यात्म विज्ञान र भाषा विज्ञान, चारवटा विज्ञान जोडिएको छ हाम्रो भाषाको, हाम्रो वर्णमालासँग। अङ्ग्रेजीमा ए टु जेड, जर्मनले प्रयोग गर्दैछ। अङ्ग्रेजीमा ङ छैन, अङ्ग्रेजीमा त थ द ध न नै छैन। टिए ट छ तर तिए त छैन, टिए चे ठ छ तर तिए चे थ त छैन नि। अङ्ग्रेजीमा के छैन, बुझ्नुभयो नि। हामीसँग 50वटा वर्णहरू छुट्टै छन्, त्यो बाहेक जोडै मेरेका हेर्नुहोस् है, क्षत्रज्ञ मात्रै होइन, जोडै मेरेका सबै जोड्दाखेरि 403 भन्दा बढी लिपि चिन्ह छ। देवनागरी लिपिमा 403 भन्दा बढी लिपि चिन्हहरू छन्। त्यस्तो देवनागरी लिपि हो। त्यसमा भएका वर्णहरू ध्वस्त गराएर अहिले 6वटा, हाम्रो 16वटा स्वर पढ्नुपर्छ। रि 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 भएन भने रि भएन भने र बन्दैन, र भएन भने ट ठ ड ढ न बन्दैन, रि भएन भने ल बन्दैन, ल भएन भने त थ द ध न बन्दैन। यस्तो वैज्ञानिक कुरो म पढ्दैछु, आउनुहोस् पढ्नुहोस्, पढ्नुहोस्, मलाई हेप्नुहोस्, प्राध्यापकहरू मलाई हेप्नुहोस्, कुट्नुहोस्, पिट्नुहोस्, सुट्नुहोस्, तर मैले अध्ययन गरेको मेरो प्रज्ञालाई नहेप्नुहोस्। सावधान, मेरो प्रज्ञाभित्र मेरो परिचय छ, मेरो प्रज्ञा, मलाई हेप्नुहोस्, जुत्ता हान्नुहोस्। नेपालीको परिचय हो नि त। भन्नुहोस् मैले जे पढेको छु, जे अध्ययन गरेको छु, किन जलेको छु भन्नुहोस् न। म त शान्त हुन्छु, अब भद्र हुन्छु भनेर कतिचोटि प्रयत्न गर्यो, भद्र हुनै दिँदैनन्। कहिले तथाकथित मानक जोगाउने, मानकीकरण, मानक बनाउने को हुन् ती महाराजहरू। संसारको कुनै पनि भाषामा पहिलो शब्दकोशको वर्णविन्यास परिवर्तनशील हुँदैन। अङ्ग्रेजीको वर्णविन्यास पहिलो शब्दकोशमा जे थियो आज त्यही छ। संस्कृतको वर्णविन्यास जे थियो पहिला अहिले त्यही छ। वेदको शब्दकोश छुट्टै हुन्छ, वेदको निरुक्त र तपाईँको निघण्टुमा गएर वेदको शब्दको खोजी गर्नुपर्छ। वेदको छुट्टै छ, आफ्नो सुरक्षित छ। त्यसै गरी लौकिक संस्कृतको शब्दकोश, अब अमरकोश मात्रै होइन, मेदिनी कोश आदि धेरै कोशहरू सुरक्षित जस्ताको तस्तै छन्। हाम्रो चाहिँ परिवर्तन गर्नुपर्ने कारण के हो? डलरेहरू प्रश्न गर्नुहोस्। वर्षेनी शब्दकोश परिवर्तन हुन्छ संसारमा? भारतमा पहिलो शब्दकोश जे भन्यो त्यही चलिरहेछ, वर्णविन्यास। हामी कहाँ परिवर्तन गरिरहनु पर्ने? अनि यो भाषा ध्वस्त गर्न खोजेको हो कि होइन? भारतमा सम्पूर्ण भाषा जोगाउनलाई भनेर लागिराखेका छन् मोदीजी। हाम्रो यहाँ के छ योजना नेपाली भाषा बचाउनको लागि, नेपालका भाषा बचाउनको लागि? नेपाली भाषा भन्नाले नेपालका सबै भाषा, नेपालका सबै भाषाका सबै शब्दहरू, नाम शब्दहरू, विशेषण शब्दहरू, सम्भव भएसम्मका शब्दहरूलाई बृहत नेपाली शब्दकोशमा ठाउँ दिनुपर्छ भन्ने मान्छे म। भने नि आफ्नै मातृभाषाबाट पढ्नुपर्छ, आमाकै काखबाट पढ्नुपर्छ भन्छु म। बुझ्नुभयो नि? मैले कारण चाहे नेवारी होस्, चाहे तामाङ भाषा होस्, सबै नेपाली भाषा, सबै नेपाली भाषा। नेपालका सबै भाषा नेपाली भाषा, कुरो बुझ्नुहोस् है। नेपालका सबै भाषा नेपाली भाषा, बुझ्नुभयो नि? र हाम्रो जातीय भाषा नेपाली भाषा, सम्पूर्ण जुन हाम्रो अहिले राष्ट्रिय रूपमा लेखापढीको भाषा बनाइराखेका छौँ नि, यो नेपाली भाषामा सबै भाषाका नाम शब्दहरू, विशेषण शब्दहरू ल्याएर यो शब्दकोशमा राख्नुपर्छ। अनि पो सबैलाई यो आफ्नो भाषाप्रति गौरव हुन्छ। संसारमा विभिन्न भाषा छन्, त्यहाँ अमेरिकामा तर अङ्ग्रेजी नै मुख्य उसले राष्ट्रभाषाको रूपमा परिचय गरिराखेका छन्, होइन? अगाडि ल्याइरहेछन्। सबै ठाउँमा त्यस्तो हुन्छ। त्यसो हुनाले हामीले हाम्रो देशका अरू भाषाहरूलाई पनि संरक्षण गर्नको लागि ती भाषीहरूलाई जोगाउनु पर्यो। यहाँ त अहिले ती भाषीहरूलाई उचाल्ने, उनीहरूले आफ्नो भाषा पनि नजोगाउने। हेर्नुहोस् है,
र नेपालीलाई तलबाट पनि नेपाली भाषालाई प्रहार गर्ने, माथिबाट पनि नेपाली भाषालाई प्रहार गर्ने। अब अहिले अङ्ग्रेजी भनेर पढाइ गर्यो, पहिला चाहिँ नि आयो अङ्ग्रेजी स्वयंसेवकहरूले आएर पढाए, अब चिनिया भाषा आउँदैछ, स्वयंसेवक पठाउने कुरो भइराखेको छ। अब कुनै दिन अब कुन अर्को देशको भाषा आउला भनेपछि हामी अन्तको भाषा चाहिँ जम्मै पढ्ने भयौँ। यहाँ कोरियाली भाषा पढाइन्छ, यहाँ जापानी भाषा पढाइन्छ, यहाँ चिनिया भाषा पढाइन्छ, यहाँ अङ्ग्रेजी भाषा पढाइन्छ, यहाँ स्पेनी भाषा पढाइन्छ, यहाँ फ्रान्सेली भाषा पढाइन्छ, इटालियली भाषा पढाइन्छ। यो नेपाल हो, यसकारण यहाँ नेपाली भाषा पढाइँदैन। यसको कारण के हो? यो प्रधानमन्त्री प्रचण्डलाई प्रश्न गर्नुहोस्। चोक चोक गल्ली गल्लीमा, चोक चोकमा आज सरकारी विद्यालयहरू अङ्ग्रेजी माध्यममा जान पाइन्छ। जसले अङ्ग्रेजी माध्यममा पढाइ गरेका छन् तीलाई तत्काल कारवाही गर्नुपर्छ। तत्काल नेपालमा नेपाली चिठी लेख्न नसक्नेहरू प्रशासनमा आउँदैछन्। अब अङ्ग्रेजी माध्यम, अब सार्वजनिक विद्यालयमा पनि अङ्ग्रेजी माध्यम कसले दियो? त्यहाँका प्रधान अध्यापकलाई त्यो अधिकार। नेपालको भाषा धर्म संस्कृति संरक्षण गर्नुपर्छ पर्दैन? आफ्नै मातृभाषामा पढ्न पाउनुपर्छ भन्ने संविधानको व्यवस्था किन कार्यान्वयन गर्दैनन् प्रधानमन्त्री? किन कार्यान्वयन गर्दैनन् यी शिक्षा मन्त्री? अब अन्त्यमा त्यसो हामीसँग टाइम कम छ। हजुर नि यी सबै कुरा तपाईँले जोडिहाल्नु भयो, यसको संरक्षण कसरी गर्न सकिन्छ त? कसरी गर्न सकिन्छ? लागेर आफै गुरुकुलमा पढाउने, गुरुकुल पद्धति हेर्नुहोस्। गुरुकुलबाट पढाइ कस्तो हुन्छ भन्दाखेरि धनबज्र वज्राचार्य एक पक्षा नि पास नगरेका शब्दकै छुट्टै ज्ञानमणि नेपाल हुनुहुन्छ अहिले पनि, दिनेश राज पन्त हुनुहुन्छ, उहाँहरू गुरुकुलबाटै पढेको। कस्तो हुन्छ गुरुकुल? गुरुकुलमा पढ्नुहोस्। गुरुकुलमा के थियो? पहिला बाउको गुरुकुलमा पढेर छोराले जुत्ता सिउँथ्यो। पहिले बाउको आमाको गुरुकुलमा बसेर छोराछोरीले लुगा सिउँथे। पहिले बाउआमाको गुरुकुलमा बसेर छोराछोरीले फलामको भाँडा बनाउँथे। बाउआमाको गुरुकुलमा बसेर छोराछोरीले सबै खेती गर्थे। कपुरी क चिनेका हुँदैनथे। तर नेपाली बेरोजगार थिएनन्। आज नेपालीलाई बेरोजगार गराइयो गुरुकुल शिक्षा समाप्त पारेर। हस्, यो समय संवादलाई पनि धन्यवाद दिन्छु। फेरि पनि तपाईँले सम्मान पनि गर्न चाहन्छु जुन तपाईँले लामो समयदेखि कदम चालिराख्नु भएको छ नेपाली भाषा संरक्षणको लागि भनेर। यो योगदानको लागि माउन्टेन टेलिभिजन परिवार फेरि पनि तपाईँले धन्यवाद दिन चाहन्छ। मलाई यसरी चिच्याउन दिनुभएकोमा मेरो सम्पूर्ण भगवान् भगवती सबैले, यो संसारभरिमा जति पनि छन् परमात्मा परमेश्वरहरू सबैले यहाँको पनि कल्याण गरून्, माउन्टेन टेलिभिजनको पनि कल्याण गरून्। धेरै धेरै धन्यवाद खगेन्द्रजी। हस्, धन्यवाद। पक्कै पनि दर्शकबिन नेपाली भाषाको लामो समयदेखि संरक्षणकर्ता खोजकर्ता पनि हुनुहुन्छ। उहाँको मात्र दायित्व होइन, हामी सबै नेपालीको दायित्व। हामी नेपालमा हुनुको पहिचान के त? हाम्रो अस्तित्व के त? हामीले आफूले नै खोजी गर्नुपर्छ। अङ्ग्रेजी भाषालाई माध्यम मात्रै सम्झिनुपर्छ, सर्वस्व सम्झिनु हुँदैन। हाम्रो सर्वस्व भनेको हाम्रो नेपाली भाषा, हाम्रो नेपाली संस्कृति, हाम्रो नेपाली पहिचान हो। त्यसलाई सबैले अवगत गर्नुपर्ने बेला आएको छ। हामी सजग हुनुपर्छ। आज हाम्रो भाषा विश्वले प्रयोग गर्न खोजिरहेको छ, हाम्रो संस्कृति विश्वले प्रयोग गर्न खोजिरहेको छ। आज संस्कृति भाषा जर्मनले प्रयोग गरिरहेको छ र कयौँ राम्रो कुराहरू यहाँबाट चोरेर उनीहरूले प्रयोग गरिरहेका छन्। तर हामी आफ्नो भाषा संस्कृति पहिचानलाई बिर्सिरहेका छौँ र यो प्रति हामी सजग हुनुपर्ने बेला आयो भन्दै आजको माउन्टेन संवादबाट म कार्यक्रम सञ्चालक खगेन्द्र विष्ट बिदा हुन चाहन्छु। नमस्कार।